मतलब मुन्छ म कोइले गीत नगाएको गाउँको साधारण मान्छे उ त दर्शक बसेका थिए दर्शकलाई मैले कसैलाई देख्दै देखिनँ आका पन्न भैया त्यो गीत गाउने मान्छे नि गीत गाए अनि बिचमा चिक्क फेरि ट्युन धुन आउँछ अनि फेरि अनि अन्तरा त्यो पछि फेरि अर्को गाउने पर्ने हो म त एकैचोटि उपन्यास भएर हो के हो कहिले नगाएर ल धेरै आँदैन सराहरू सबै गाइदिनुहोस् बिहान बजार बजार त गइरहेको थिएँ मैले के बुझेँ भने सायद रिडी नेपाल जाने मान्छे यिनै होला भने मैले पछि पछि हिँडेँ हेर्नुहोस् किन जाँदै गरेर जाँदै गरेर तिनीहरू त ठ्याक्कै त्यो साई साइने हुन्छ भित्र गए टुटी खेलभित्र मन रेलीमै रोइ रोइ फाट्यो मन गरेर ट्याम्प ट्याम्प झ्याप झ्याप्रेको हानेर हानेर फेरि अनि मन रेलीमै रोइ रोइ फाट्यो मन दुइटैले केटाकेटी साथै मन रेलीमै रोइ रोइ फाट्यो मन साइलौजी बबै भेट्ने शारदाको हालौरा बाङ शिरमालाई फेरि म रेडियो नेपाल सिंहदरबारभित्र पर्छ भने सिंहदरबार लेखा कथा होला भनेर हिँड्दै गर्दै थिएँ सिंहदरबार खोजा छु सिंहदरबार खोजा सिंहदरबार ए भाइ के मात्र बजाएको त्यस्तो बिस्तारै बजाउन ताङ घिन घिन ताङ घिन घिन ताङ गर्छ उता उसलाई इमोसन आएछ क्या यस्तै पोइट बुसारलाई नै ग्याउँथ्यो पोइटलाई नै ग्याउ होइन अनि मिरा राणा त्यहाँ यसो त्यो ब्याज हुन्छ नि कलाकारले ब्याज वितरण गर्ने ब्याज वितरण गरेर आइ आउनु भएको थियो भाइ तब खा यत्रो खा सक्दैस मात्रै मैले भयो है पहरैमा सुन्छ मेरी साई है पहरैमा सुन्छ मेरी साई ए अर्कालाई बुझाउने मन है आफै किन रुन्छ मेरी साई नमस्कार म पवन तपाईँ लेकाली अनलाइन टिभी र नेपाली च्यानल हेर्दै हुनुहुन्छ आज हामी रमाइलो कुराकानीको लागि शारदा माध्यमिक विद्यालयका शिक्षक खलबहादुर घरतीसँग कुराकानी गर्दैछौँ र खलबहादुर सर यहाँलाई स्वागत छ नमस्कार नमस्कार आराम हुनुहुन्छ ठिकै छ सुन्दैछ बाँचेको छ आजसम्म पनि है सरले अहिले शारदा माध्यमिकमा पढाइराख्नु भएको छ हजुर त्यहाँ म प्लस टूको दरबन्दीमा हो त्यहाँ शारदा क्याम्पस पनि छ शारदा क्याम्पसमा स्नातकोत्तर र स्नातक दुवै चलेको छ त्यहाँ म शिक्षा विषयमा म आंशिक शिक्षक रूपमा काम गरिरहेको छु आंशिक प्राध्यापक भनौँ अहिले सबै पढाइराख्ने शिक्षकलाई यो लकडाउन भइराख्दाखेरि त अलिकति दिन बिताउन गाह्रो भइराख्यो पढ्छ पढ्छ पढाइराखेको मान्छे म त बिहान छ बजीदेखि साँझ सात आठ दस बजीसम्म पढाउने मान्छे हो लकडाउन छ अब बिदा छ स्कुल बन्द छ लकडाउनको बेला घरभित्रै बसेर विभिन्न विषय विषयवस्तुको अध्ययन गरिराखेको छु भनौँ ठिक छ सर आज हामी अलिकति कुराकानीको विषयवस्तु थोरै हामी सल्यान जिल्लाको लोक संस्कृतिको बारेमा सरसँग कुराकानी गर्छौँ सर पनि एउटा पहिला रेडियो नेपालमा गएर गीत पनि गाउनु भएको सल्यानमा सल्यानको लोक संस्कृतिलाई सरले चाहिँ कसरी हेर्नुहुन्छ कस्तो खालको संस्कृति राम्रो कुरा उठाउनु भयो म 2049 सालमा रेडियो नेपालमा लोकगीत प्रतियोगितामा अङ्ग्रेजी व्यापी लोकगीत प्रतियोगिता रेडियो नेपालले सञ्चालन गरेको थियो त्यति बेला गीत गाएर टप 10 भएको हो त्यो 49 मात्रै होइन 50, 52, 55 मलाई युग्रो थाहा छैन 4-5 चोटिमा टप 10 रहेको हुँ तर मैले त्यो गीत क्षेत्रमा आफ्नो यात्रालाई चाहिँ म अन्त्य गरेर भनौँ म शिक्षण पेसामा लागेँ र शिक्षण पेसामा लागेपछि पनि हुन्छ शिक्षण पेसामा लागेर धेरै धेरै धेरैहरूले गीत गाउने आफ्नो पेसालाई गरेका हुन्छन् छोड्न सकेका हुँदैनन् तर मैले अब के हो किन हो यस्तै भनौँ अथवा भाग्यको खेल भनौँ मैले आफ्नो पेसालाई निरन्तरता दिएँ त्यो जो गायन पेसा हो त्यो गायन पेसालाई चटक्कै छोडेको जस्तो भयो र गाइएन पनि तर सल्यान जिल्ला वास्तवमा लोक संस्कृति लोकगीतको लागि धनी जिल्ला हो यहाँ आफ्नै प्रकारको विशेष प्रकारको संस्कृति छ टप्पा थाली झुम्रा सोरठी होइन अब त्यस्ता पुराना थाली भाकाहरू छन् मैले पनि त्यति बेला त्यस्तै पुराना गीतहरू गाएर मैले आफ्नो जिल्लाको लोक संस्कृतिलाई झल्काउने प्रयास चाहिँ गरेको थिएँ अनि सरको त्यो रेडियो नेपालमा गएर जसरी गीत गाउनुभयो त्यो यात्रा चाहिँ कसरी भयो अथवा कसरी जाने खालको सोच बनाउनु भयो अनि त्यसको रमाइलो कुराकानी यात्रा कसरी भयो भने सुरु भयो भने पवनजी म रेडियो नेपालमा रेडियो सुनेर दाउरा घाँस जाने रेडियो सुन्ने गर्थेँ त्यो रेडियो सुन्ने क्रममा त्यो श्रीपाद त्रिभुवन जयन्ती तथा प्रार्थना दिवस भनेर 2007 गते रेडियो नेपालले अङ्ग्रेजी भएको लोकगीत प्रतियोगिता सञ्चालन गर्ने गर्थ्यो त्यो रेडियो नेपालबाट त्यो एउटा विज्ञापन प्रसारण गरिएको थियो माघ मसन्तभित्र रेडियो नेपालमा गाउन चाहनेहरूले प्रतियोगितामा भाग लिन चाहनेहरूले त्यसमा चाहिँ सम्पर्क गर्नु होला आउनु होला यसो यसो भनेर भनेको थियो म पनि त्यति बेला अब सानो मान्छे 49 सालमा म त अब मतलब तरुणै थिएँ भनौँ व्यापार पनि गरिएको थिएन अनि त्यस बेला म काठमाडौँ जान्छु भनेर गएँ
अब यताबाट सलेनबाट ठ्याक्कै गाडी लाग्दैन थियो त्यति बेला पवनजी म चाहिँ कहाँ गएँ भने दाङबाट दाङबाट काठमाडौँ गइयो काठमाडौँ गएपछि म त रेडियो नेपाल जाने आफ्नो याद त्यो उद्देश्यको साथ गएको थिएँ जाँदै गर्दा एक्लै जानुभयो कि एक्लै गइयो अब त्यो कोही त साथीले नै एक्लै गइयो अब त्यति बेला अब भाडा पनि सस्तै थियो थोरै पैसा राखेर गइयो त्यहाँ गइसकेपछि म काठमाडौँ पुगेँ बिहान सात आठ बजीतिर त्यहाँ पुगेपछि मलाई लाग्यो म रेडियो नेपालमा जाने मान्छे त्यो साई सेनाका सैनिक मञ्चमा जाने मान्छेहरू साई सेनाका सैनिक सेनाहरू त्यो बाजा बजाउने हुन्छ नि तिनी धतुरा सतुरा बिहान बाजाहरू बजाएर जा गइरहेको थिएँ मैले के बुझेँ भने सायद रेडियो नेपालमा जाने मान्छे यिनै होला भने मैले पछि पछि हिँडिहाल्नु त्यो जाँदै गर्दा तिनीहरू त ठ्याक्कै त्यो साई सैनिक हुन्छ भित्र गए टुटी खेलभित्र ए अर्कै रहेछ भनेर लाग्यो त्यहाँबाट यता यता घुमेर म त रेडियो नेपाल कता हो भनेर रेडियो नेपाल यता छ कि उता छ भनेर हेरिरहेको छु मात्र हेरिरहेको छु घुमिहाल्छु रेडियो नेपाल देखेँ कतै पनि देखिने हेर्नुहोस् अनि लास्टमा अन्त त त्यहाँ हिँड्यो थाक्यो होला भोक लाग्यो दस बजीतिर अनि आएर एउटा होटलमा सानो होटलमा भात खाएँ त्यहाँ महिलालाई सोधेँ रेडियो नेपाल कहाँ पर्छ दिदी रेडियो नेपाल सिमदाराभित्र पर्छ है सिमदारा भेट्यो नि भेट्नु म त्यो सिमदारामा निर म दसौँ पटक पुगेँ होला त्यहाँ बाहिर तारागाउँ विकास समितिद्वारा वितरित बिक्री कक्ष के भनेर लेखा रहेछ त्यो सिमदारबाको जुन मूल गेट हो नि त्यहीबाट जाने व्यवस्था थियो त्यहीबाट जाने व्यवस्था थियो म हरास हताश खाएर म सिमदारा भेटेन अब बर्बाद भयो भन्ने बुझेर फर्किँदै थिएँ पछि यता लम्जुङ कतातिरका म जस्तै त्यहाँ रेडियोमा रेडियो भाग लिन जाने साथीहरूलाई भेटाएँ उनीहरूले पनि तिनी कुराहरू गरे अब जानु पऱ्यो भनेर गएँ अनि गएपछि त्यो मूल गेट लिएर गएको त्यहाँ जाने बेला जान खोज्छु त्यो गाडीले कर्सै गर्न दिन्न म त गाउँमा बसेको एकदम साधारण मान्छे अब कसरी त्यो के भए जेब्रा कर्सिङ नि जेब्रा कर्सिङ भन्छ नि त्यो जेब्रा कर्सिङ पनि कता हो त्यो पनि थाहा छैन अब के गर्ने होला अब त्यहाँ गएपछि पक्का गाडीले कसैले मरिन्छ मर्नु भन्दा बोल्नु राम्रो लाग्यो अनि फर्केर म त त्यो अहिले नयाँ बसमार्ग होइन उस बेला पुरानो बसमार्ग आज पनि त्यहाँ के बन्दैछ नि त्यहाँनिर चाहिँ बसमार्ग त्यही लाग्थ्यो अब जानु पऱ्यो घरतिर फर्किनु पऱ्यो भनेर आएको थिएँ फेरि गएँ फेरि मैले मानेन फेरि गएँ यसो जाँदै गर्दा मान्छेहरूको लर्को देखेँ त मान्छेको लर्कोभित्र म पनि पसे फ्याट्टे पारेर गएँ हेर्नुहोस् पारेर गएर नेपालको त्यो बिक्री कच्ची लेखा ठाउँबाट सिमदार भने त्यही रहेछ बासनामा त्यहाँ भित्र गएँ म त सिमदारमा रेडियो नेपाल छ भने यसो हेर्छु अनि यतातिर तलतिर रेडियो प्रचार प्रसार सेवा विकास समिति भनेर लेखाएर हेर्नुहोस् अनि ए रेडियो हेर्छ भने गएँ त्यहाँ गएपछि निवेदन दिनुपर्थ्यो सामान्य पचारीको दिएर निवेदन सिमदेन दिएँ अझै पाँच छ दिनपछि अब रेडियो नेपालमा भोइस टेस्ट गराउनु पर्थ्यो कि सर भोइस टेस्ट गराएर अब त्यो त्यहाँ त दसौँ हजार मान्छेले म रेडियो नेपालमा अधिराज्य एक प्रतियोगितामा सम्मेलनमा भाग लिन पाऊँ भनेर त्यहाँ निवेदन गरेका हुन्छन् त्यसलाई अब सेलेक्सन गर्छ छान्छ त्यो भोइस टेस्ट जस्तै गर्छ जसले राम्रो गीत गाउँछ जसको राम्रो भोइस छ अब रेडियो अनुकूलित भोइस मञ्चमा गाउने खालको भोइस छ त्यसलाई चाहिँ छनौट गर्दो रहेछ हामी त्यति बेला सैलेन जिल्लाबाट 14-15 धेरैजना गएको थियौँ मैले गीत गाउने पाला आयो गएँ म त कहिले नगाएको मान्छेहरू भित्र गएको थिएँ ट्याक्क लगाएर अब एउटा मभन्दा अगाडि एकजना सलेनका साथ जानुभएको थियो म नाम नगरौँ उहाँले एउटा झ्याउरे गीत गाउनुभयो अनि उहाँले चटिकै गीत गाउनुभएको थियो ध्याम्की मादलमा अनि मलाई पनि अब सलेनको मान्छेले पनि यस्तै गीत गाउला भनेर आएर मलाई झ्यामझ्याम बजाउनु लागेको अनि म ठ्याक्क त्यहाँ गएर बसेको थिएँ ए कहाँ हो त म घर के हो नाम परिचय दिएर अब गीत गाउनुहोस् भन्यो अनि म त भडङ यो त्यो माइक हुन्थ्यो नि माइक त्यो त अग्लालाई अग्लै होतालाई होचै हुनु त्यो माइक त्यो गएर पछि भङ गरौँ माइकले डर लाएँ अनि के रहेछ भने ए भाइ तपाईँको नाम के हो तपाईँको यसो परिचय दिएर गीत सुरु गर्नुहोस् भन्यो कताबाट बोल्छ भने यसो हेरेको तातो काला चस्मा लगाएको थियौँ ठुल्ठुलो मान्छे छनौट गरेर सायद होला नि तिर्नु बसिहाले छन् अनि मेरो पालो गीत गाउनु सुरु गरिहाल्यो गीत गाउनु लाग्यो उसले अब गीत त पक्कै सलिने अब अलि होइन ऊ खालको होला झ्याप्रे तालको गीत होला भनेर उसले गीत मादल धेरै मचाएर बजाएको थियो त्यहाँ बजाउने बाधक थियो एउटा भरौँ बजाउने एउटा मादल बजाउने थियो अनि मेरो गीत कस्तो थियो भने ढिलो बिस्तारै गाउने गीत के त्यो मैले हाम्रो गाउँतिर गाउँछु भने त्यो ख्याली झुम्रा अन्तर्गत पर्छ ख्याली झुम्रा भन्छ नि त्यो नाच्ने त्यो सिङ्गरभित्र पर्छ सिङ्गर नाच्दा गाउँछन् के अरे गाउँछन् त्यो गीत त्यो सिरेको सिन्दुर पहिरी भन्ने गीत थियो त्यो ठ्याक्कै स्वर थियो त्यस्तो नआउला म गाए जस्तो गर्छु सिरैको सिन्दुर पहिरी भएर निस्के मारुनी सबै लोकले हेरला मारुनी भया हो मारुनी भया उनी दिनको साकाले मारुनी भया आ एकम डाँडा
कुएरिए एकम डाडा बादलु बादलुले छोपेको झुले मुले घाम यस्तो गीत गाएको थिएँ. अब यो अब बुढेसकाल पनि लाग्यो, त्यस्तो स्वर त आउँदैन साँच्चै भन्ने भन्नुहुन्छ भने उति बेला म मेरो स्वर चाहिँ नि काँसा थालमै रहने गाएको जस्तै आउँथ्यो के. अब एकछिनमा अब मास्टर भइयो, गीत गाउनु लाग्थ्यो, गीत गाउनु छाड्यो, यता गता गजाङ बुझ्यो अरू दुर्बिसिनतिर लाग्यो, त्यसले गर्दा त्यस्तो ठ्याक्कै स्वर ओरिजिनल स्वर त आएन आउँदैन पनि. त्यो गीत गाउनु पाउँ थिएँ मैले, गीत गाएँ. त्यो गीत गाएपछि त्यहाँ अनि म छनौट पनि भएँ. त्यो गीत गाएँ अनि त्यो त्यो छनौट गर्ने मान्छेले ए भाइ के मात्र बजाएको त्यस्तो बिस्तारै बजाउन ताङ घिन घिन ताङ घिन घिन ताङ गर्छ. तर उसलाई इमोसन आएछ क्या, मेरो गीत राम्रो मान्यो होइन. लोक त्यो सूचना पनि के बनाएको थियो भने लोकसङ्गीत झल्किने पुराना गीतहरूलाई प्राथमिकता दिनेछ भनेर बनाएको थियो. अब मैले त पुरानो गीत गाएँ अनि त्यो गीतको शब्द पनि राम्रो थियो, मेरो त्यति बेला सुर ताल भनौँ लय पनि राम्रो थियो, स्वर पनि राम्रो थियो. अनि उता उता त्यो छोड गर्न इमोसन आएछ अनि मैले ताङ घिन घिन ताङ गर्छ गाइदिए मजासँग गाइदिए ल ल जानु छ भन्यो. अनि म चार पाँच दिनपछि फेरि त्यो त्यो अनाउन्समेन्ट गरेर भनौँ त्यसको को को छान्ने भन्छ क्या, छान्ने भन्छ. अनि म छान्ने रहेछु त्यति बेला, म छान्ने रहेछु छान्ने पनि. अनि सात आठ नौ तिन दिनसम्म प्रत्यक्ष प्रसाद साँझ एक घन्टा रेडियो नेपालले गर्थ्यो. रेडियो नेपालको आफ्नै विषय प्रकार मञ्च थियो, त्यहाँ दर्शकहरू पनि हुन्थे गाउँथे सुन्ने हेर्नेहरू. अनि म त्यहाँ गीत गाएँ. म त के थाहा थियो यस्तो गीत गाउनुपर्छ, लोकगीत गाउने लोक गाउने सुरक बदलाउनुपर्छ भन्ने त्यो पनि थाहा नै. यो पोसाक पनि 50 नम्बर छुटिएको छ भनेर भन्यो हेर्नुहोस् क्या. अनि के भन्छ अनि त्यसपछि मञ्चमा गएँ. एउटा कता साथीहरू थियो, कसैले चाहिँ ज्याकुट दुईवटाले त्यो ज्याकुट लगाएँ, एउटा कसैले टोपी दियो, त्यहाँ फुल प्याउली फुल फुल कुरे गएँ गएँ गीत गाउनु गएँ मञ्चमा गीत गाएँ. म त मञ्चमा कहिले गीत नगाएको, गाउँको साधारण मान्छे यता दर्शक बसिया थिएँ, दर्शकलाई मैले कसैलाई देख्दै देखिनँ. आँखा पन्न भैया त्यो गीत गाउने मान्छेले गीत गाए अनि बिचमा ठिक्क फेरि ट्युन धुन आउँछ अनि फेरि अनि अन्तर त्यो पछि फेरि अर्को गाउनै पर्ने हो. म त एकैचोटि होप्रास भएर भयो के हो कहिले नगाउँ ल दादा सरा सबै गाइदिए हेर्नुहोस् सबै गाइदिए सट आइए. अनि आएपछि त्यो गीत गाए बापत त्यो 700 कति रुपियाँ दिन्थ्यो क्या हेर्नुहोस् भत्ता. त्यो भत्ता हालेँ त्यो रोल्पाको एकदम बिरबार घर थिएँ कि नाम मैले ठ्याक्कै बिर्सेँ. त्यहाँको मैले लगाएको थिएँ त्यो ज्याकुट लगाएको थिएँ, त्यो ज्याकुटमा रुपियाँ हालिनु थियो अरू होइन. म त अनि आइकेँ, अब म घर आउनु पऱ्यो गीत गाएँ, मेरो काम के पऱ्यो भन्ने लाग्यो. त्यहाँबाट आउनु लगाएको थिएँ अन्त मसँग 700 फेरि अहिले 700 दिएँ रेडियोले. अहिले पछि अलिक मसँग 800 रुपियाँ थियो, अलिक मस्तै भइसक्यो गर्नु पऱ्यो भन्दा अब पैसा छैन बट्टा होइन, अब गर्ने क्या हो फेरि हो जानु पऱ्यो भन्दा रत्न पार्कातिर त्यो पुरानो बस पार्क थियो नि, त्यहाँ दौड्दै दौड्दै गएको थिएँ. ठ्याक्कै मेरो भाग्यले त्यो साथी पनि घरतिर आउने भनेर ठ्याक्कै बस पार्कतिर बेच्नु ए यता आउनु साथीहरू भनेर ठ्याक्कै गोलो भएर पैसा तिरेछ मैले हालेँ. त्यहाँ टिकट सेट काट्यो घर आइयो रुनुहोस् भने 6 गते नै गाउँ मेरो पहिलो दिन पाल थियो, 7-8 9 गते हुन्थ्यो, म 8-9 गते घर आइपुगेको थिएँ. घर आएर घर एउटा एउटा इन्डियन रेडियो थियो कि सबैले मलाई थियो बोकेर कानमा बगेको हेर्छ है, टक्क लगाएर रुने पानी भन्ने ठाउँ थियो. त्यहाँ गेट ठेगो लगि त पानी ल्याउने गाउँथे, पानी ल्याउने गाउँथे, ठेगो ल्याएर पानी ल्याउने गाउँथे. अनि त्यहाँ रेडियो नेपालमा त्यो चाहिँ अब कार्यक्रम लास्ट दिन अब उति बेला सूचना तथा सञ्चार मन्त्री विजय कुमार गच्छेदार आज हाम्रा प्रमुख अतिथि आइसक्नु भएको छ. अब हाम्रो चाहिँ आज फाइनल होइन, हाम्रो चाहिँ अब पुरस्कार वितरण हुँदैछ यताउता भन्यो. म त त्यही सुनिराखेको छु अनि उसले के भन्यो भने अब त्यहाँ त्यो ऊ गर्यो के घोषणा गर्ने भयो क्या. अब यो लोकगीत आजसम्म सञ्चालन भएको लोकगीत प्रोग्राममा फर्स्ट हुनुभएको छ रेखा थापा सिमसिमे पानीमा धादिङ जिल्ला भन्छ रेखा थापाको त्यो सिमसिम पानी भन्ने गाउँ रेखा थापा त्यो फर्स्ट अब गीत परेर हात बनाउँछन् ताली बनाउँछन् ल. अनि दोस्रो चाहिँ नि प्रेमराजा महत्र उमा गुरुङको टिम त्यो लुमजुङबाट गर्थे. तेस्रो चाहिँ बिरबहादुर भण्डारी दैलेख भनेर भन्यो क्या, बिरबहादुर भण्डारी सानो पुचिकेटो गाउँ गएको थियो तिम्रो दैलेखको म जस्तै सानो मान्छे त्यो थर्ड भइहाल्यो. अनि खलवार घरती सल्यान फोन चाहिँ गाडी दस बनाउनु गर्दो रहेछ है, म त उसरी 14 भएँ नि होइन. खलवार घरती सल्यान भन्छ म त बक्क पुऱ्याउँछु अब त्यहाँबाट कहाँबाट उहाँ पनि पुरस्कार लिने हुनु के हुनु होइन. सुने के गर्ने 1000 रुपियाँ दिएर पदमपत्र दिन्थ्यो अरे. मैले अर्को साल फेरि 50 सालमा रेडियो 50 सालमा गएँ गएँ फेरि गाउन कृष्णमार दाइलाई कृष्णमार बस्ने कृष्णमार बस्नेलाई दाइलाई लिएर गएँ. त्यति बेला पनि हामीले गीत गायौँ हेर्नुहोस् त्यो गाउने बेला हामीले कसरी छक्क बनायौँ भने रेडियो नेपालमा कृष्णमार दाइ त्यो एउटा त्यो नवरी देवी सरार सरने सराते सराना पऱ्यो भने त्यो सिङ्गर गीत लगाएको थियौँ गाउने बड्डाले उसले गाएर तल भाइ के फरिरहेको माथि कोट जाइकोट लगाएका अनि यहाँबाट पोट लगाएका दुईवटा थालमा हेर्नुहोस् टट्ट दुईवटा थालमा 10-8 जाने सुन्तला त्यहाँ माथि अगरबत्ती बाल्यासम्म हेर्नुहोस्
झिलिमिली क्या त्यो मान्छे पनि के हो त काटियो यो अचम्मै के हो के गराउनु भएको तपाईँहरूले प्यारा आँसु गरेर हुन्छ भन्नु पऱ्यो अनि त्यति बेला उद्घोषक त्यो सरिता भट्ट पनि उद्घोषक हुनुहुन्थ्यो त्यहाँ उद्घोषकले अब यति बेला साँच्चै अब यति बेला आउँदै हुनुहुन्छ सलेनबाट खलबार घरतिर कृष्णबहादुर बस्नेत साँच्चै हुन्थ्यो यति बेला फाग्नु महिना हो तर उहाँले साँच्चै गरेर तिहारको रुमझम देखाउँदै हुनुहुन्छ भने त्यो तिहारको रुमझम के सर सर ते भन्ने मैले गीत गाउँथेँ सर नवैर देवी नवैर देवी सर सर ते सर न परे तुमरा नवैर देवी घिन घिन तङ घिङ त यस्तो भन्नु भएको थियो सर गरेँ मैले बडाले सर नजा जस्तो गरिदिने क्या झिलिमिले बत्ती बोलाउँथ्यो म त सबै छक्क के गरेर तुसी लिएर मान्छेले होइन भन्यो भने त्यही परिस्थिति राम्रो भयो क्या भयो त्यही के भएर तिमी के भने त्यति बेला पनि हामी मसा हामी हाम्रो टिम दुई भाइ हामी चाहिँ टप टेनभित्र परेँ हामी के टप टेन उति बेला के हुन्थ्यो भने त्यो रेडियोमा टप टेनभित्र परेका गीतहरू रेडियो नेपालले रेकर्ड गर्थ्यो होस् रेकर्ड गर्थ्यो रेकर्ड गरेका गीतहरू फेरि रेडियोले बजाउँथ्यो तपाईँको सल्यानको घर त मेरो सल्यानी हो सल्यानको टिम खोला भन्ने छ नि लीलावती भाउजू लीलावती बडाको गीत त्यो म ऊ 50 सालमा 49 सालमा गाउँदाखेरि उहाँले पनि गाउनु भएको थियो उहाँ पनि टप टेनभित्र सल्यानबाट खलबार गर्थ्यो त्यसपछि मेरो नाम पनि त्यसपछि लीलावती भाउजू नाम गरेको थियो उहाँ काठमाडौँ बस्नुभयो फरक दाईसँग बस्ने उहाँले त्यो गीत गाउनुभयो उहाँ पपुलर हुनुभयो अब मेरो गीत त्यो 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 सिरेमा सुन्दर भन्ने गाएँ नि मैले त्यो गीत मेरो त रेकर्ड पनि भयो गरेन म यता घर आएँ तपाईँको गीत रेकर्ड भएको छैन रेकर्ड भएन भनौँ न अनि 50 सालमा म र कृष्ण दाई गयौँ त्यहाँ गएपछि गीत गायौँ कृष्ण दाई फेरि त्यस्तै मौका सन्छ भने व्यापारीमा चाहिँ फट आइहालेँ बड्डा आएपछि म एक्लि फेरि रेकर्ड गर्ने कुरा पनि भएन म पनि त्यति बेला भर्खर मास्टर भएको थिएँ अब फेरि मास्टर भएको मान्छे अब यतातिर फेरि परीक्षण काल बिताउनु पर्ने यताउता हुन्छ भने म पनि रेकर्ड नगरेर आएँ दुईचोटि रेकर्ड भएन हेर्नुहोस् पछि 53 सालमा हो कि 54 सालतिर पनि मैले फेरि अरू गीत गाएँ हेर्नुहोस् रेडियो नेपालमा गीत गाएँ त्यो टप टेनभित्र परेँ म त्यस बेला पनि एक्लै गीत गाएको त्यही गीतलाई फेरि अर्को पटक अर्को साल 55 सालतिर एउटी लक्ष्मीपुन भन्ने थिइन् हाम्रो सल्यानको रिमतिर कि बहिनी हुनुहुन्छ उहाँ कता हराउनुभयो थाहा भएन त्यो बहिनीसँग गाएँ हेर्नुहोस् खर्च राईसँग गएर सोधेको यो गीत यस्तो गीत छ हेर्नुहोस् तपाईँ त्यो चिप्यो त्यो दोरी खालको गीत हेर्नुहोस् तपाईँको कस्तो थियो भने एउटै गीतमा उसमा गोरी जस्तै क्या जस्तो मान कस्तो भने यो झाप्रे टाउको टाइपको थियो त्यो चाहिँ रेडियोमा रेकर्ड भया हो त्यो कता रेडियो कता हरा कता होइन मरेर लक्ष्मीपुनले गाएको यसमा हासुले ख परि बाट रेलीमै पुष्पातैको बन बन रेलीमै पुष्पातैको बन मैले भने अनि फेरि त्यहाँ केटीले हा धोइ धोइ फाट्यो पस्यौ रिए रेलीमै रोइ रोइ फाट्यो मन रेलीमै रोइ रोइ फाट्यो मन रेलीमै रोइ रोइ फाट्यो मन यसरी गएको गीत होइन त्यो त्यो एउटा दोरी गीतमा एउटा अलि उदाहरणीय र अनुपम अलि अलिक भिन्ने खालको मैले प्रयोग गरेको थिएँ क्या त्यसमा एउटै एउटै अन्तरामा एउटा केटाले गाउँछ जस्तो भनौँ न यसु लेख परिबाट पुष्पातेको बन केटाले भन्यो अनि केटीले रोइदै फाट्यो पछि धोइदिए फाट्यो म अनि त्यहाँ अर्को अन्तरा थियो सल्यानेको के अरे तिते फापर खायो घुनकेरीले भन्ने केटाले भन्छ अनि केटीले मन मेरो चोटे पाटो बोल्ने जुनकेरीले भन्ने केटी त्यस्तो खालको गीत गराएको थियौँ क्या हामीले अनि त्यसबाट झाप्रे टापको थियो अनि त्यो पनि हामी टप टेनभित्र परेँ मेरो सुन्नुहुन्थ्यो टप टेनभित्र परेपछि म त्यति बेला काठमाडौँ बिएड पढ्ने क्रममा काठमाडौँ बस्थेँ लक्ष्मीपुनसँग गएर नेपालमा गीत गाइयो रेकर्ड गरियो त्यो रेकर्ड गरेर त्यो टप टेनभित्रलाई रेकर्ड गर्थ्यो हेर्नुहोस् त्यो रेकर्ड गरे दिन फेरि 800-900 कति भत्ता पनि दिन्थ्यो आज पनि त अब यो अलिक अर्कै खालको रेकर्डिङ सिस्टम छ होइन उति बेला के लाइभ रेकर्डिङ त्यो माला बजाउने त्यहाँनिर बस्ला हार्मोनियम बजाउने सबै बाजा बजाउने त्यहाँनिर बस्ने अनि गीत गाउने त्यो गीत रेकर्ड हुनलाई मलाई चाहिँ 2-3 मिनट लाग्यो किनभने लाइभ रेकर्डिङ गर्नु पर्थ्यो त्यहाँनिर बाजा बजाउनेहरू ए लाइभ हुन्थ्यो क्या अनि एउटाले कि त बाजा पनि भुलिन्छ कि त गाउँदै भुलिन्छ अनि त्यो लक्ष्मीपुन भन्नेले गीत गाउने उसलाई हेर्छु र मलाई आफै हाँसो लाइन्छ क्या हेर्नुहोस् मलाई हाँसो लाइन्छ कसैले मलाई हेर्छु उसलाई हाँसो लाग्दो रहेछ ए सोल्टी सोल्टिनेहरू के गर्छु यहाँ तिम्रो यहाँ सोल्ने भाइ उनीहरू गाली गरिरहेको छन् भने टेक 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 गर्छ अनि फेरि कटकट भइहाल्छ हेर्नुहोस् गीत पुरानो हुँदै कटकट भइहाल्छ धो धोका 2-3 घन्टा क्लियर भयो त्यो गीत सायद त्यो समाप्त रेडियो नेपालले अर्कोचोटि बजार बजारमा मलाई थाहा छैन त्यो गीत चाहिँ मेरो रेडियो नेपालको लाइब्रेरीमा चाहिँ होला त्यो झ्याउ टाइपको गीत हो क्या अनि त्यो गीत अब जस्तो तिनी मेरा पुराना गीतहरूलाई फेरि मैले बजारमा नयाँ तरिकाले नयाँ पप स्टाइलले अथवा नयाँ नयाँ गीत बाजाहरूमा त्यो बजाएर गीत रेकर्ड गराएर आएको भए त म भाइरली हुने खालको मान्छे म त मास्टर भएर हो त बिर्यो मास्टर पनि बिर्यो तिनी गीत सबै बिर्यो मैले धेरै गीतहरू गाएँ यो पहिला त्यो 2-3-4-5 गीत गाएको मैले
तिनी मैले गाएका तिन गीत मात्रै पनि मैले बजारमा के रेकर्डिङ स्टुडियोमा गएर ठक्कै रेकर्ड गरेको भए त राम्रै हुन्थ्यो होला होइन तिन गीतलाई अब काट कुट गरेर रेडियोले रेकर्डिङबाट राम्रो पनि हुन्थ्यो स्वर पनि राम्रो भइजान्थ्यो मैले त्यो गर्ने प्रयास पनि गरिनँ प्रयत्न कति गरिनँ ऊ मास्टर त भयो पढाउन गएको छ लेखाउन गएको छ त्यतिखेर त्यति गर्दा आएर होस् पनि आएन अहिले अब गर्न चाहेर पनि बुढेसकालमा के गर्ने हो र यस्तै छ हेर्नुहोस् पवनजी जिन्दगी कटिरहेको रमाइलो कुराकानी सुनाउनु भयो हामीलाई कुराकानी सुन्दाखेरि हामीलाई पनि बडा रमाइलो लाग्यो अनि सर योभन्दा बाहेक तपाईँले सल्यान जिल्लाको अरू टिपिकल गीतहरू विशुद्ध लोकगीतहरू चाहिँ त्यस्तो कुनै तपाईँले यहाँ गाउने साइलोजी भाका सानीमायालाई भन्ने म तपाईँको यता म एकचोटि तपाईँको मैले एउटा गीत कस्तो गरा रेकर्ड गराएको थिएँ मैले त्यो ठ्याक्कै शब्द चाहिँ भुलेँ मैले अनि त्यो हाम्रो टिपिकल खालको गीत हुन्छ त्यसलाई नयाँ तरिकाले क्या जस्तो मैले जस्तो मैले के भन्नु है जस्तो हाई साई भन्ने जस्तो के ए हात पुग्दैन लौरी छोटो हाई हाई आफै किन रुन्छ मेरो साई भनेर झाप्रो तारो गएर मैले त्यो गीत मैले सङ्कलन गरेँ एउटा मदन भण्डारी त्यो चिसी पनि खोल्नु भएको थियो नि त उहाँले गीत गाउनुभयो उहाँ पनि टप टेनभित्र पर्नु भएको त्यो गीत म त्यो गीत त्यो यति राम्रो खालको गीत त्यो सायद उत्कृष्ट सङ्कलक हुने भन्ने प्रकारले मैले गीत गरेँ आउँ अब त्यही गीत पनि रेडियोमा त अब अन्त कुनै रेकर्डिङ स्टुडियो गरेर त्यही गीत गराए पनि हुन्थ्यो त्यो पनि राम्रो गीत हो क्या तपाईँको शैलीमा गाइने त्यो हाई र साई भन्ने झाम्रे भाषामा झाउरे भाषा ट्याक्कै नाच्ने भाषामा हुन्छ हाई साई भन्ने यस्तो मजाको हुन्छ अनि अब शैलीका धेरै ठाउँमा विभिन्न प्रकार गीतहरू गाउँछन् हुन त अब यो पुरा ध्यापन गर्ने क्रममा म शैलीका धेरै ठाउँमा अहिले पो अब क्याम्पसमा पुरा ध्यापन भनौँ उसमा त मास्टर पढाइमा मास्टर प्रायमा म 15-16 वर्ष जाहिर खाएर जाहिर बिचमा छोडेको मान्छु खाइदिए छोडेँ अहिले छोड्याउँ म सलेनका तपाईँको ढाकाराम सिम्बाङ कति धेरै ठाउँमा मास्टर पनि भइयो अनि प्लस टूमा मास्टर भएपछि प्लस टूको परीक्षा सञ्चालन गराउने क्रममा अब्जर्भ भरे क्या यता के भन्छन् के अरे रागेचौर अनि कालीमाटीतिर पनि गइयो त्यहाँका जुन दार्जिलिङ भेटघाट भयो गीत सीत गाउने यताउता गर्दै गरेको भए चाहिँ अलिक राम्रो मैले प्रयास थिएन चासो थिएन क्या अब त्यहाँ जाने अलिकति गीत सीत गाउने सुन्ने पनि सुन्यो अब त्यहाँ रायतिरतिर अर्कै थारी भाग गाउँछ नि होइन टप्पातिर क्या हाई भन्ने अनि यतातिर अर्कै अर्कै ठाउँका भिउने खेल्छ नि ठ्याक्कै मलाई आउँदैन अब कहिलेकाहीँ यसो फेरि त्यो कलेक्सन सङ्कलन गरेर यसो गर्छौँ भने अलिक औपचारिक रूपमा गरेको भयो हुन्थ्यो तपाईँले मलाई एकदिन कुरा गर्नुभयो मलाई पनि थाहा छैन हेर्नुहोस् साइलोजी भाका तपाईँको मलाई ठ्याक्कै शब्द चाहिँ मलाई भन्न आउँदैन है यो साइलोजी भन्ने छ नि एकचोटि खर्कबार दाइले पनि गीत गाउनु भएको थियो ए न चाहिने अरे साइलोजी न चाहिने पानको फुल लामलाईतिर मालाई भन्छ यस्तै यस्तै खाले गीत हो सरको केही अरू हामी केही सरको तर्फबाट केही भन्नु छ केही कुरा थप कुराहरू केही भन्नु छैन यही कुराहरू तपाईँले कताबाट बसेर कुराकानी गरौँ भन्नुभयो अब म खासै तयारी पनि थिएन यो विषयमा मैले भनिहालेँ नि म यो विषय यो कला क्षेत्र सङ्गीत क्षेत्र यो गायन क्षेत्र आफैमा मलाई अभिशाप जस्तो भयो भनौँ के भनौँ छोडिहाल्यो छोडिएपछि यसमा चासो पनि भएन प्रयास पनि गरेन गाउन त गाइयो त धेरै गाइयो रिजनेबल पनि गाइयो गीत गाइयो अब टप टेनभित्र पनि परियो अब त्यो गीतहरू रेकर्ड गर्ने ठाउँमा गएर अब गीतहरू गाउने अब मसँग गाउने त्यो तपाईँको यो हाम्रो के अरे कृष्ण रेवली भाइ तपाईँ कृष्ण रेवली भाइ नि म 50 सालमा गएर टप टेनभित्र परिसकेको थिएँ कृष्ण रेवली अशोक बस्नेतहरू हुन्छ नि अशोक बस्नेत कता हराउनुभयो कृष्ण रेवली जाने अहिले भाइरल हुन्छ भाइ उहाँले मलाई गुरुस्तै मान्नुहुन्थ्यो क्या गुरुस्तै भन्नाले अब पुरानो पाएको मान्छे ए भाइहरू यसो गर्नुपर्छ उसो गर्नुपर्छ है मैले यसरी गाएको भनेर सिकाएँ अनि उनीहरू भाइहरू त्यति बसेँ गीत गाएँ रेडियोमा लागे गाए गाउँदै गरेँ निरन्तर दिए अब उनीहरू म कलाकारै भए अब खलवार भन्ने मान्छे कता हो थाहै छ हरा गीतको हरा अब मास्टरको पेसामा मास्टर त कसले चिन्ने हो र त्यो आफूले पढाएको विद्यार्थी चिन्ने हुन् अब विद्यार्थीले चिन्ने हुन् अब मास्टरको सम्पत्ति भन्ने पनि यस्तै विद्यार्थीले भन्नुहुन्छ वास्तवमा पहुँची के रहेको छ भने मलाई 20-25 वर्ष त्यो हो पढाएको पढाउन थालेको पैसा भन्ने कुरा एक पैसा पनि बचाइएको छैन मास्टरले पैसा कमाउँदैन क्या एउटा के हुनेछ नि विद्यार्थी कहीँ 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 यसो बाटोघाटोमा हिँड्दै गर्दा ए सर नमस्कार गर्छन् अनि ए बाबु कहाँ हो के गर्छु भनेर है कसैले डाक्टर भएको छ भन्छन् कोही इन्जिनियर भएको छ भन्छन् कसैले बिएड पढ्छ कसैले एमएड पढ्छ हे त्यति बेला चाहिँ गर्वले मन फुल्छ कि मेरो सम्पत्ति मेरो धन भनेको यिनी विद्यार्थी नै हुन् होइन गरेको त नि पढाइ यसो गर भन्ने लाग्छ त्यति नै हो हेर्नुहोस् है
यो क्षेत्रलाई मैले खासै मैले त्यस्तो महत्त्वको साथ हेरेन, महत्त्वको साथ हेरेर गरेको भए म सायद सैलेन जिल्लाका अरू हाम्रा छन् नि कलाकारहरू, जस्तो अहिले हाम्रो के अरे के भन्छ नि केरना पुतली गाएको भन्ने शक्तिचन्द, यी शक्तिचन्द भाइ त पछि धेरै पछि नै उसले कला क्षेत्रमा आएका हुन् भाइहरू। म त धेरै पुरानो मान्छे हुँदैन कलाका क्षेत्रमा, तर गाउन सकिएन, गाइएन, निरन्तर दिएन, भनौँ त्यो रेकर्डिङ गरेन, रेकर्डिङ गरेको भए त सायद अब त्यो मेरो गीत पनि बाहिर भइहालेको भए मलाई पनि कतै मुन्जेसम्म डाकिल्दा हुन् गइजाँदा हुन् होइन, कस्तो गर्छौँ के गर्छौँ मसँग कति खाला लकी लकी हल्ली हल्ली पैसा कमाएर गएको साथीभाइले, अब आफूले त्यो सबै सारेन। धन्यवाद सर, ल ल धन्यवाद धन्यवाद।